अहिलेका पुराना नेताहरूलाई एकैचोटि परास्त गर्न सकिन्छ र नयाँ तपाईँको एउटा सिराबाट एउटा नेपालको रूपान्तरणको यात्रा सुरु गर्न सकिन्छ। राष्ट्र र जनताको निम्ति सडकमा धेरै आन्दोलनहरू गर्यौँ। तपाईँको चाहिँ नि 5 औँले पाउँछ, यार्सा-गुम्बा पाउँछ, गाँजा पाउँछ। नेपालका राजनीतिक नेताहरू स्वचालित होइनन्। यही देशको साधन स्रोत जनशक्तिलाई परिचालन गरेर यो मुलुक बनाउन सकिन्छ। विदेशले के चाहन्छ भने नेपालमा गरिबहरू निर्माण गरेर अथवा नेपालमा उत्पादनमा जोडिने मान्छेलाई उत्पादनमा जोडिन पर्दैन भन्ने एउटा चाहिँ हावा फैलाएर अब यो केपी ओलीको 3 वर्ष कार्यकाल बडा तपाईँको असाधारण भयो भन्ने लाग्छ। उनले मागेर देश चल्दैन। तपाईँको चाहिँ मलेसियाको अस्ट्रेलियाको काठ चाहिँ तपाईँको चाहिँ गाँजा चरेस चाहिँ विदेशका तपाईँको अमेरिकाका नागरिकहरूले किनेर खान्छन्। अमेरिकाले एउटा स्टेटमा तपाईँको चाहिँ गाँजा खेतीलाई तपाईँको वैधानिकता दियो। त नेपालमा हाम्रो त गाँजा खेतीको प्रचुर सम्भावना छ। तपाईँको चाहिँ 216 भन्दा बढी एउटा बहुराष्ट्रिय कम्पनीहरूलाई यिनीहरूले के गरे कौडीको भावमा बेचे। यस्ताबाट चाहिँ मुलुक बन्छ भनेर भनियो भने त हेर्नुहोस् यो दिवा सपना हो, बन्दैन। आम नवजवान युवाहरूलाई हामीले हिँडाउन नसक्दासम्म यो मुलुक बन्दैन। चीनका राष्ट्रपति सी जिनपिङले सुनको कचौरामा नेपालले चाहिँ तपाईको भिख मागिरहेछ भनेर भन्नुभएको थियो। यो संकेत यसको चाहिँ तपाईको चाहिँ धेरै ठुलो अर्थ लाग्छ क्या। तपाईको ओपन हार्ट सर्जरी गर्ने सफल व्यक्ति नेपालकै हो त। त्यो त आम सञ्चार मिडियामा आएन। सरकार कसले चलाइरहेछ भने माफियाहरूले चलाइरहेछ। उनले सिङ्गापुरमा केही गरे होइन। त्यति बेला उनले कति मात्रै गरेको हो भने सिङ्गापुरमा भएका नवजवान युवाहरू जो पढिरहेका थिए कलेजमा उनीहरूलाई उच्च शिक्षाको लागि तपाईको 30,000 प्लस नवजवान युवाहरूलाई तपाईको बेलायत, अमेरिका, जापान जस्ता बहुराष्ट्रिय तपाईको चाहिँ उत्कृष्ट विश्वविद्यालयहरूमा पढ्न पठाइयो। यो क्षेत्रमा मात्रै नेपालको पैसा तपाईको चाहिँ 13 देखि 15 अरब रुपैयाँ विदेशिन्छ। अनि ती विदेशमा गएको नवजवान युवाहरूलाई स्वदेशमा रोजगारी गर्ने वातावरण पनि बनाउँदैन। अनि बाट ननिक्लिकन हैन संकल्प नगरिकन त चीज त बन्दैन। र त्यो बुढी गण्डकी परियोजना बन्दाखेरि विश्वमा तपाईको चाहिँ एउटा तरङ्गी एउटा स्थिर ताल हुन्छ नि। अहिले तपाईँ पहाड तराई हिमालको हरेक तपाईँको चाहिँ नागरिकको घरमा जानु भने बुढा र भुरा भन्दा छैन। ठुला हाउस मेडिया चाहिँ सरकारको पिछलगु हो। नेभी सङ्घका विद्यार्थीहरू काङ्ग्रेसको स्कुलिङबाट हुर्किया छ। अनि राष्ट्रको विद्यार्थीहरू कम्युनिस्टको स्कुलिङबाट हुर्किया छ। यस्ता राष्ट्रपतिलाई राष्ट्रपति भनेर स्वीकार गर्ने कुरा आम नागरिकले त त्यो डाइजेस्ट गरेकै छैन। बुढी गण्डकी परियोजना भनेको यो मुलुक निर्माण गर्ने परियोजना हो। हामीले धार्मिक क्षेत्रमा तपाईको चाहिँ आर्थिक आगमनको ठुलो स्रोत बनाउन सक्छौँ। तर अहिले हामीले हेलिकप्टर बनाउन लगाएर त्यो प्रतिस्पर्धा गर्न सक्दैनौँ। गर्ने भनेको ऊर्जा क्षेत्रको चरम विकास गर्न सक्छौँ, पर्यटन क्षेत्रको चरम विकास गर्न सक्छौँ। तपाईँको भगवानको तपाईँको चाहिँ धरती हो यो होइन। हाम्रो देशमा तपाईँको जानकीको जन्म भएको देश। राष्ट्रपति भने त विद्या भण्डारी होइन नि त। त्यही त भने पद हो नि त। राष्ट्रपति भने त संस्था हो। त्यो संस्थाले अर्को संस्थालाई जोगाउनु पर्थ्यो। तपाईँको चाहिँ यहाँ तपाईको नेवार गुरुङ मगरको बीचमा भिडन्त गराइदिनु थालिसक्यो। सिङ्गो राष्ट्र सिङ्गो सरकार चाहिँ व्यक्तिले चलाइरहेको हुन्छ। र यो होइन तपाईँको बाँच्नेको लागि त कमिला फट्याङ्ग्रा भ्यागु त सबै बाँचेका छन्। त्यस कारण बाँच्नेको लागि त तपाईँको चाहिँ यति ठुलो तपाईँको नेताहरूको अन्धभक्त बन्न पर्दैन। मलाई लाग्छ 46 सालभन्दा यता पनि 34औं 35औं प्रधानमन्त्री बने। ढिलो छिटो त्यो सिस्टममा नगई सुखै छैन। र सबै नवजवान युवाहरूलाई जुनसुकै पार्टीमा भएको भए तपाईँ त्यही पार्टीमा बस्नुहोस्। राष्ट्रपति भने त मुलुकको 3 करोड नागरिकको अभिभावक हो। पछिल्लो पल्ट केपी ओलीलाई शपथ गराउँदाखेरि होइन एउटा बच्चाहरूले प्रेमिका बीचको जस्तो होइन हाँसेर चाहिँ शपथ गाउने राष्ट्रपतिले यो राष्ट्रपतिले जुन एउटा राष्ट्रपति यस संस्थाको गरिमालाई जसरी जोगाउनु पर्थ्यो उहाँले जोगाउन सक्नु भएन। यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारको लागि घोषणा गर्नुपर्छ भन्ने कुरा मैले आम सञ्चार मिडियामा भनेकै थिएँ। अब यस्ता राष्ट्रपतिलाई हेर्नुहोस् नेपालमा राष्ट्रपति भनिरहन पनि लाज लाग्छ होइन। जसमा कुलमान घिसिङको कुरा गर्नुभयो हेर्नुहोस्। कुलमान घिसिङले जुन आफ्नो 4 वर्ष कार्यकालमा नेपाल विद्युत प्राधिकरणको गरिमालाई यति माथि उठाउनु भयो, हैसियतलाई यति माथि उठाइदिनु भयो। हजुर दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी राजनीतिक सम्बन्धीको विषयमा छलफल गर्न आइपुगेका छौं। आज नेपालमा फेरि पनि 5औं चोटि शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भइसक्नु भएको छ। साँच्चै नेपालमा अब परिवर्तन हुन्छ? जो व्यक्ति आज 5औं चोटि प्रधानमन्त्री हुँदै गर्दा
हिजोका प्रधानमन्त्री हुँदाखेरि उहाँले कस्ता कस्ता कदम चाल्नुभएको थियो, आज प्रधानमन्त्री हुँदै गर्दा कस्ता खालको कदम चाल्नुहुन्छ होला भन्ने विषयमा छलफल गर्न हामीसँग हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्रीज्यू हाम्रो टिभीको स्क्रिनमा आइपुग्नु भएको छ। नन्द सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद, नमस्कार सर। राजनीतिक विषयबाटै जाउँ। आज शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभयो। साँच्चै यो समयमा शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएको देश र जनताको लागि साँच्चै नै सदुपयोग समय हो कि होइन? यो शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरा पूर्व प्रधानमन्त्री हजुर अथवा नेकपा नेपाल कम्युनिस्ट पार्टीका नेता नेकपाका अध्यक्ष पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको अकर्मण्यता, अदूरदर्शिता, तानाशाहीपनको परिणामको बीचमा सर्वोच्च अदालतले सम्मानित सर्वोच्च अदालतले यो सुविधाका लागि दिएको प्रधानमन्त्री हो। यो सम्मानित सर्वोच्च अदालत नभएको भए यो सुविधा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्राप्त हुँदैन थियो। त्यसकारणले यो अघिल्लो प्रधानमन्त्रीको बाल हटका कारणले प्राप्त भएको एउटा चिट्टा हो भन्ने लाग्छ। त्यहाँभन्दा अरू व्याख्या गर्न त्यति लागेको हुँदैन भन्ने लाग्छ। तपाईँले त्यहाँभन्दा व्याख्या गर्न हुने लायक छैन भन्दै गर्दा जुन सर्वोच्च अदालतले आज 48 घण्टामा प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिजोको जुन निर्णय गरेर आजको दिन प्रधानमन्त्री पनि उहाँ भइसक्नु भएको छ, साँच्चै यो काम सर्वोच्च अदालतले नै गर्नुपर्ने नियममा छ कि छैन? अब कानुनी हिसाबले सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्ने कुरा, कानुनको व्याख्याता त सर्वोच्च अदालत नै हो। हजुर। त्यसकारणले सर्वोच्च अदालतले कानुनको व्याख्या गलत गर्यो भनेर भन्ने भन्दा पनि यो परिस्थिति त्यस्तै निर्माण भयो र अहिले सम्मानित सर्वोच्च अदालतले चाहिँ राजनीतिक निर्णय गर्न थाल्यो हैन। को प्रधानमन्त्री हुने नहुने भन्दा पनि मलाई लाग्छ अघिल्लो पल्टको संसद पुनर्स्थापन जुन एउटा चाहिँ एङ्गलबाट भएको थियो, संविधानको धारा 76(3) अनुसार तत्कालीन प्रधानमन्त्री केपी ओलीले धारा 76(5) अनुसार धारा 76(4) को प्र्याक्टिस नगरिकन प्रधानमन्त्रीकै हैसियतमा नयाँ प्रधानमन्त्रीको लागि सिफारिस गर्नु त्यो गलत थियो। जहाँ गलत थियो त्यही चाहिँ तपाईँको सर्वोच्चको निर्णय आउनु पर्थ्यो भन्ने लाग्थ्यो मलाई चाहिँ। धारा 76(5) अनुसारको प्रधानमन्त्री निर्वाचित प्रक्रियालाई टेकेर पुनर्स्थापना गर्न पर्थ्यो। तर प्रधानमन्त्री शेरबहादुर देउवालाई नै गराउनु भन्ने कुरा चाहिँ फेरि यो राजनीतिक प्रेसर पनि एउटा हो भन्ने लाग्छ। जस्तै सशरीर 146 जना माननीय सांसदहरू सर्वोच्च अदालतको प्राङ्गणमै गएर हस्ताक्षर गरे भन्ने कुरा आयो। त्यसका कारणले चाहिँ यो सर्वोच्च अदालत अलिकति राजनीतिक दबावमा पर्यो कि हैन, किनभने सशरीर त्यही हस्ताक्षर गरेको छ। फेरि चाहिँ तपाईँको चाहिँ संसदभित्र पक्ष र विपक्षमा मतदान किन गराउनु पर्यो भन्ने एङ्गलबाट हेर्दाखेरि चाहिँ यो सशरीरले काम गर्यो भन्ने लाग्छ। अन्यथा संविधानकै व्याख्या गर्ने हो भने चाहिँ धारा 76(5) अनुसार प्रधानमन्त्री गठन गर्नका निमित्त संसद पुनर्स्थापना गरिएको छ भन्ने एङ्गलबाट गएको भए त्यो चाहिँ संवैधानिक आँखाले सबैले बुझ्ने कुरा हुन्छ भन्ने लाग्थ्यो। तर राजनीतिमा प्रवेश जुन सर्वोच्च अदालत प्रवेश गरेको जस्तो देखिन्छ, यसले परिणाम चाहिँ सर्वोच्चलाई राजनीतिक रूपमा तानिन्छ कि भन्ने चिन्ता चाहिँ सुरु भएको छ। तपाईँले यो कुरो भन्दै गर्दा अहिले बजारमा एक खालको कस्तो खालको आवाजहरू आउन थाल्यो भने ठिक छ काङ्ग्रेस प्रधानमन्त्रीको पोस्टमा जानु उचित छ, ठिक छ यो समयमा जानु पर्थ्यो, केही छैन। तर त्यही शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनकै लागि त किन यति हुलदुङ्गा गर्नुपर्ने? एउटा युवालाई ल्याउन नसक्ने अथवा त्यही काङ्ग्रेसभित्र चाहिँ एउटा एकदमै जेहेन्दार व्यक्तिलाई ल्याउनु नपर्ने, आज हिजो 4 चोटि प्रधानमन्त्री भएर पनि केही गर्न नसकेको व्यक्तिलाई चाहिँ किन प्रधानमन्त्रीमा ल्याएको होला भन्ने जिज्ञासा छ क्या एक प्रकारको। तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपालमा प्रजातन्त्रको अगुवाई गर्ने, प्रजातन्त्रको तपाईँको चाहिँ नि एउटा प्रतिपादक हुँ भन्ने हजुर नेपाली काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेसको विगतको इतिहासदेखि तपाईँ हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र एकदमै कमजोर छ हैन।
हिजो गिरिजाबाबु नै काङ्ग्रेस नै गिरिजाबाबु जस्तो हुन्थ्यो। अहिले शेरबहादुर नै काङ्ग्रेस नै शेरबहादुर भएको छ। एउटा त्यो प्रक्रिया भयो। अर्को कुरा तपाईँको चाहिँ नि जब पूर्व प्रधानमन्त्रीको मैले अघि नै भनिहालेँ, पृष्ठभूमि भनिसकेँ, उहाँको अकर्मण्यताको कारणले अथवा उहाँको जुन तानाशाही होइन एउटा स्वेच्छाचारी चरित्रको कारणले तत्कालीन नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टीको बिचमा जुन एकता हुँदै माधव झलनाथ पनि त्यो एउटा चाहिँ मोर्चामा जुन जाने स्थिति बन्यो र त्यहाँबाट प्रधानमन्त्रीको खोजी हुँदा काङ्ग्रेस पर्यो होइन। अनि काङ्ग्रेसभित्र खोजी हुँदाखेरि चाहिँ फेरि काङ्ग्रेसभित्रको काङ्ग्रेसको पनि आफ्नो आन्तरिक विधान छ। त्यहाँभित्र चाहिँ पार्टीको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्रीको दावेदार हुन्छ। त्यस कारणले त्यहाँ चाहेर पनि आन्तरिक लोकतन्त्र र राष्ट्रको तपाईँको चाहिँ नि अवस्थालाई ध्यानमा राखेर नयाँ पिँढीलाई मौका दिनुपर्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसको आन्तरिक लोकतन्त्रको कुरा हो। त्यो त्यहाँ हुँदैन, हिजो पनि थिएन, अहिले पनि देखिँदैन। तर संसदीय दलको नेता भएको हिसाबले त फेरि त्यहाँ चाहेर पनि अरू मान्छे हुँदैन थियो होइन। शेरबहादुर देउवा प्रधानमन्त्री नहुनको लागि, काङ्ग्रेसभित्र नहुनको लागि संसदीय दलको नेता चाहिँ गगन थापा हुनुपर्थ्यो होला अथवा शेखर कोइराला हुनुपर्थ्यो होला। त्यो अरू कुराहरू कारणहरू पनि छन्। त्यस कारणले मुख्यतः तपाईँको काङ्ग्रेसभित्र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने कल्चर भएको कारणले काङ्ग्रेसभित्रबाट चाहिँ शेरबहादुरको विकल्प थिएन। अरू अन्य राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ काङ्ग्रेसभित्र नै प्रधानमन्त्रीको खोजी गरे फेरि। त्यो हिसाबले त्यसरी आएको हो भन्ने लाग्छ। त्यो चाहिँ एउटा प्रक्रियाको कुरा हो। अब त्यहाँ युवा नै आउँछ कि आउँदैन भन्ने कुरा त फेरि प्रक्रिया नमिलिकन त युवा आउँदैन फेरि। जति कराए पनि कुरा त प्रक्रिया मिल्न पर्यो, राजनीतिक कुरा पनि मिल्न पर्यो, दलभित्रको आन्तरिक कुरा पनि मिल्न पर्यो होइन। त्यहाँ दलभित्रको आन्तरिक विधानले पनि भन्न पर्यो, संसदीय अभ्यासका कुरा पनि छन्। यी सबै कुराले गर्दा चाहिँ अहिले शेरबहादुर नै त्यहाँभित्रको चाहिँ विकल्प अरू थिएन। त्यस कारणले शेरबहादुर भयो। हजुरले यो भन्दै गर्दाखेरि एक प्रकारको अर्को पनि के हल्ला आएको छ भने जुन ज्ञानेन्द्र कार्कीज्यूले यो एमसिसीको बेलामा होइन जुन उहाँले हस्तान्तरण गरेर त्यसलाई ओके गर्ने शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, प्रधानमन्त्री त्यतिखेर उहाँ नै हुनुहुन्थ्यो। र यही एमसिसीको कारणले यो एक प्रकारको ग्रान्ड डिजाइन गरेर सर्वोच्च अदालतलाई पनि खरिद बिक्रीमा ल्याएर अनि तपाईँलाई चाहिँ शेरबहादुर देउवालाई नै अहिलेको तत्कालीन प्रधानमन्त्री बनाइएको हो एउटा गुमराहमा राखेर एमसिसी पास गर्नको लागि भन्ने कुरो पनि एक प्रकारको हल्ला छ। तपाईँको विचारमा के लाग्छ? यो चिज चाहिँ के हो भने यो एमसिसीका मतियारहरू यो काकताली पर्यो भन्छ नि। हजुर, पहिला एमसिसी सम्झौता हुँदाखेरि तपाईँको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की थिए भन्ने लाग्छ। हजुर हजुर। उहाँ र एमसिसीको प्रतिनिधिको बिचमा हस्ताक्षर भएर तपाईँको चाहिँ एमसिसीको सम्झौता अगाडि बढ्यो। अहिले फेरि तिनै ज्ञानेन्द्रबहादुर कार्की चाहिँ कानुन मन्त्री बनेका छन्। फेरि बडा गजब छ खेलोमेलो। त्यस कारणले एमसिसीलाई कानुन त फेरि व्यवस्थापन मिलाउनु पर्नेतिर यसलाई चाहिँ सोझिए हो कि भन्ने चाहिँ लाग्छ। फेरि प्रधानमन्त्री पनि अहिले शेरबहादुर नै हुनुहुन्छ। त्यो हिसाबले हेर्दा एमसिसी पास गर्ने ढङ्गले युरोपियन युनियनको डिजाइनबाट यो अहिले चाहिँ तपाईँको खेलोमेलो राजनीतिक खेलोमेलो भएको हो भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेछ। तर नेपाली नागरिकहरू विशेष गरी नेपाली नवजवान युवाहरू देशको र राष्ट्रियताको पक्षमा दृढ छन् र यो दृढता भएको एउटा चाहिँ नवजवान युवाहरूको धारणालाई माथि खेल्न खोजे, भावनामाथि खेल्न खोज्यो भने अब यो एमसिसीको कुरा हल्ला आउने बित्तिकै शेरबहादुरको अवसान सुरु हुन्छ होइन। शेरबहादुरको विकल्प सुरु हुन्छ र यो फेरि निगाले पाएको 30 दिने प्रधानमन्त्री हो। 30 दिनभित्र त फेरि विश्वासको मत लिनुपर्छ होला। अहिले पनि यहाँ अङ्क त्यही त हजुरलाई मैले यही पनि प्रश्न जोड्न खोजेँ थिएँ। हजुरले निकालिहालेर साँच्चै उहाँ प्रधानमन्त्री त भइसक्नुभयो, अब विश्वासको मत पनि लिन सक्नुहुन्छ कि भन्ने कुरो चाहिँ मैले जोडिन हजुरले। मैले भनिहालेँ, मैले निगाले अघि नै मैले भूमिकामा भनेको थिएँ सर्वोच्च अदालतले जे निर्णय गरे पनि यो चाहिँ चिट्टा पर्या हो। यो चिट्टा चाहिँ फेरि 30 दिनको निगाह हो भन्ने लाग्छ। 30 दिनभित्र शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्छ। यहाँभित्र ठुलो पैसाको खेलोमेलो हुनसक्छ। अब यहाँ चिज के छ भने पुनर्स्थापित सांसदको पनि दिन धेरै छैनन् होइन। बाँकी रहँदा पनि अब बढीमा 1 वर्ष हुन्छ। 1 वर्षभित्र राम्रै कमाइ धमाइ गराउँ न त, घरजमलाई व्यवस्था गरिहालौँ भनेर सांसदहरू लोभिए भने जो कोही सांसदले पनि जहाँ गएर नि भोट हाल्न सक्छ। सर्वोच्च अदालतले त्यो कुरा खुला गरिदियो होइन। तपाईँको पार्टीको हुइप नलाग्ने भन्दै छ नि त। त्यो हिसाबले त्यो एउटा एङ्गलबाट पैसाको राम्रै खेलोमेलो भयो भने शेरबहादुरले विश्वासको मत लिएलान्। अन्यथा तपाईँको चाहिँ यो 30 दिनको प्रधानमन्त्री हो।
त्यस कारण 30 दिनपछि के हुन्छ भन्ने कुरा फेरि एउटा व्याख्या बन्ला, एउटा बहस बन्ला। हजुर। तर अहिले जे निर्णय बाहिर आयो सर्वोच्चले अलिकति कन्फ्युजन टाइपको होइन, अलिक धेरै अर्थ लाग्ने होइन, एउटा चाहिँ बृहत अर्थ लगाउन मिल्ने टाइपको। अब संसद पार्टीको हुने कि नहुने भन्ने ठाउँ पुग्यो नि त। चुनाव चाहिँ पार्टीको चाहिँ तपाईँको चुनाव चिन्हबाट पार्टीको चाहिँ तपाईँको चाहिँ कमान्डमा चुनाव लड्छ, सांसद हुन्छ। अनि त्यसपछि भोट हाल्ने बेला चाहिँ फेरि उसलाई चाहिँ पार्टीको कुनै पनि कुरा मान्नु पर्दैन, आफ्नो स्वेच्छाचारी भयो भने त। नेपालको कल्चर पैसाका लागि अगाडि बढिरहेछ होइन। हरेक सांसदको हरेक तपाईँको चाहिँ उच्च ओहदाको मान्छेको कुरा गऱ्यो भने पैसामै गएर तपाईँको उनीहरूको कुरा अड्किरहेको हुन्छ। त्यस कारणले पैसा कमाउने खेलोमेलोमा जान्छ कि भन्ने चाहिँ लाग्छ। अन्यथा तपाईँको शेरबहादुरको दिन 30 दिन हो भन्ने होइन। तपाईँले यो पैसाको काहीँ चलखेल भयो भने जे पनि हुनसक्छ भन्दै गर्दा 2046 सालदेखि 2078 सालसम्म आइपुग्दा 32 वर्षको हाराहारी हुँदै गर्दा तपाईँले कस्तो देख्नुभयो? यहाँ सांसद, मन्त्री, प्रधानमन्त्रीका कुर्सीहरू किनबेच हुन्छ हुँदैन, तपाईँले यो 4 वर्षको अवधिमा कस्तो खालको निहाल्नु भयो? ल एकचोटि मलाई बताइदिनुहोस् त। जबकि यहाँ प्रधानमन्त्री त भर्खर एउटा फेरियो होला, मन्त्रीहरू त धेरै फेरिए नि। यो पैसाको चलखेल हुन्छ भने के लाग्छ तपाईँलाई? 2046 सालदेखि यतासँग बिग्छन् कि बिग्दैनन् जस्तो लाग्छ? हिजो भर्खर ढोकाको कुरा गरौँ न, धेरै लामो व्याख्या गर्नु जरुरी छैन। नेपालमा राजनीतिक दलका नेताहरू चाहिँ पैसा र पदभन्दा दायाँ बायाँ जाँदै गएन। तपाईँलाई मैले एउटा कुरा बताउँ, राजनीतिक दलका नेताहरूको कार्यकर्ताहरूको संवाद जहिले पनि हाम्रो दल हाम्रो चाहिँ नि तपाईँको पार्टीको अवस्था के छ भन्ने भन्दा बाहेक चिन्तन हुँदैन। कार्यकर्ताको के हुन्छ, उसो भए मैले चाहिँ के पाउँछु त हाम्रो पार्टीबाट होइन, पद पाउँछु कि पैसा पाउँछु भनेपछि पद र पैसा कार्यकर्ता, पार्टीलाई कहाँ पुर्याउने र म कहाँ पुग्ने नेता, यो त राष्ट्र र जनता भन्ने छैन क्या यहाँ। त्यस कारणले अस्ति भर्खरको कुरा तपाईँ हेर्नुहुन्छ भने पूर्व गृहमन्त्री रामबहादुर थापा जो अहिले माओवादी केन्द्रका नेता हुनुहुन्छ, उहाँ पहिला अहिले नेकपा एमालेको नेता हुनुहुन्छ, पहिला माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो। उहाँलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरिसकेपछि समयक्रममा सर्वोच्चकै निर्णयबाट उहाँको पद गयो। त्यसपछि फेरि नयाँ मन्त्रीमण्डलमा श्रीमती ल्याए भनेपछि यसलाई के भनिन्छ भन्दा यसलाई परिवारभित्रै सबै पद व्यवस्थापन गर्ने, आफूभित्रै राख्ने एउटा त्यो हो भने आज भर्खरै एउटा न्युज सार्वजनिक मिडियामा आएको छ। विजय गच्छेदार चाहिँ ललिता निवास जग्गा प्रकरण जस्तो लाग्छ मलाई, उहाँ तपाईँको चाहिँ प्रहरी हिरासत मार्फत जेल पुग्नु भएको थियो। हजुर। अब यो काकताली पर्या हो के हो थाहा छैन, त्यो त बुझौँला भोलि, भर्खरै मिडियामा आइरहेछ। अब शेरबहादुर प्रधानमन्त्री हुने, भोलिपल्ट फेरि विजय गच्छेदार छुट्ने, यो बडा गजब बनाएको छ भनेपछि त पूर्व गृहमन्त्री पटक पटक मन्त्री भएको मान्छे, उप प्रधानमन्त्री भएको मान्छे विजय गच्छेदार, अन्तिममा उसको चाहिँ आसक्ति के देखियो भन्दा धन दौलत जम्मा गर्ने, जसरी नि पदमा पुग्ने, फेरि आफ्नो अनुकूल हुने बित्तिकै ती अपराधीहरूलाई जसरी पनि छुटाउनु पर्ने, फेरि जनता बिचमा ल्याउनु पर्ने। यो सबै हेर्दाखेरि चाहिँ नेताहरू चाहिँ पद र पैसा भन्दा दायाँ बायाँ छैनन्। त्यसकारण अहिले हामीले भनिरहेको कुरा के हो भने राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर अबको राजनीति अगाडि बढ्नुपर्छ। त्यो भयो भने बल्ल राष्ट्रियता पनि बलियो हुन्छ, राष्ट्रको पनि संरक्षण हुन्छ र जनताको अवस्था पनि सुधार हुन्छ भन्ने हो। जहाँसम्म तपाईँले 46 सालदेखिको कुरा गर्नुभयो, 46 सालदेखि यता तपाईँको चाहिँ नि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको छ। तपाईँले डाटा गएर हेर्नुभयो भने शेरबहादुर देउवा चाहिँ 52औं प्रधानमन्त्री हो। बडा गजबको छ क्या कुरा होइन। मतलब 2007 सालदेखि यताको कुरा हो त्यो। अब 46 सालदेखि यताको काउन्ट गर्दाखेरि मलाई लाग्छ केपी ओली पनि तपाईँको 32-33 मा पुग्नुभयो है। मलाई ठ्याक्कै त्यो डेटा मलाई थाहा भएन है। 33 हो अथवा 34 मा पुग्नुभयो। अब यो 3 वर्षभित्र त केपी ओली नै 3 पल्ट प्रधानमन्त्री भए होइन। एउटा धारा 76 2 अनुसार भए, एउटा धारा 76 3 अनुसार भए, फेरि तपाईँको चाहिँ 5 अनुसार चाहिँ तपाईँको चाहिँ नयाँ मन्त्री नबने, मन्त्रीमण्डल नबनेपछि फेरि 5 अनुसार पनि प्रधानमन्त्री भयो, फरक ढङ्गले प्रधानमन्त्री भए भनेपछि 3 वर्षमा केपी ओली 3 पल्ट भयो। अब फेरि 4 वर्षभित्रमा फेरि शेरबहादुर भएको छन्। अब यो 1 महिनापछि फेरि को हुने हो, फेरि बडा गजब छ। त्यसकारणले यो सबै कुरा हेर्दाखेरि चाहिँ हेर्नुहोस्, पद र पैसाभन्दा बाहेक नेपालका नेताहरू लागेन। त्यसकारणले जनस्तरबाटै अब राष्ट्र र जनताको पक्षमा एउटा चाहिँ नेतृत्व गर्ने एउटा
तपाईँको चाहिँ राजनीतिक दल वैकल्पिक राजनीतिक शक्ति चाहिँ निर्माण गरेर जानुपर्छ भने अहिले जनताको आवाज हो। अहिले हामीले त्यो एक्सर्साइज चाहिँ बिस्तारै गरिरहेका छौँ। अहिले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकता होइन तपाईँले नयाँ राजनीतिक वैकल्पिक होइन तपाईँले यो एउटा वैकल्पिक शक्ति बनाउनुपर्छ, एउटा नयाँ शक्ति बनाउनुपर्छ, नयाँ ऊर्जा भएका युवाहरूलाई ल्याउनुपर्छ, देश परिवर्तन गर्नुपर्छ। देश ध्वस्त भइसक्यो तपाईँहरूको यो बुलन्द हाम्रो नेपाल हामी नेपाली अभियानको टिमहरूको जुन हुँदै गर्दा साँच्चै तपाईँहरूले अभियान सञ्चालन गर्दै गर्दा तिनै युवाहरू किन आइराखेका छैनन्? तपाईँहरूको यति मिठो जुन विचारहरू तपाईँले लिएर अगाडि आउनुभएको छ किन आउन सकेका छैनन्? तर त्यही पार्टीका झन्डा मुनि काङ्ग्रेस एमाले अहिले वी लभ भनेर चाहिँ के अरे ओलीज्यू भनेर हिँडिराखेका छन्। बाटोमा साइरन बजाएर बाटो चाहिँ एकदम तपाईँलाई भिडभाड गरेर उनीहरूलाई कोरोना पनि नलाग्दो रहेछ ती कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई। यो भइराखेको छ कि युवाहरू आज किन यसरी बौलाइराखेका छन्? किन देशको चिन्तन गरिराखेका छैनन्? खालि पार्टीको मात्रै चिन्तन किन गरिराखेका छन्? किन? अब यहाँ अहिले पछिल्लो चरणमा 3 वटा लबिङ भएको छ। एउटा राष्ट्रियताको पक्षको आन्दोलन जो एमसीसी हुँदै तपाईँको चाहिँ बुढी गण्डकी परियोजना हुँदै विविध जनताको तपाईँको चाहिँ आधारभूत आवश्यकता सित जोडिएर लिपुलेक लिम्बुधुरा काण्डदेखि लिएर आन्दोलन एक थरी आन्दोलन त्यसरी गएको छ। पछिल्लो चरणमा जब केपी ओलीले तपाईँको चाहिँ हठात संसद विघटन गरे त्यसपछि संविधानलाई लिकमा ल्याउनुपर्छ, यो असंवैधानिक कदम भयो भनेर फरक ढङ्गको एउटा आन्दोलन भइरहेको थियो। अहिले फेरि तपाईँको संसद सम्मानित सर्वोच्च अदालतले फेरि तपाईँको चाहिँ संसद पुनर्स्थापित गर्दैपछि फेरि अर्को एउटा आन्दोलन अर्को ग्रुपले अघि नै तपाईँले आई लभ यु केपी ओली भन्ने ग्रुपको सङ्केत गर्नुभएको जस्तो लाग्छ। उहाँहरूले एउटा चाहिँ आन्दोलन गर्न खोजे जस्तो देखिन्छ। यो चाहिँ के हो भने नेताहरूको चाकडी गर्ने भक्तिभाव गर्ने आन्दोलन हो। यसले पनि राष्ट्र र जनताको लागि केही काम गर्दैन। अब फेरि उसो भए तपाईँले सङ्केत गर्नुभएको तपाईँहरूले यो कुरा गरिरहनु भएको छ, सारा मान्छेहरू चाहिँ फेरि अरू राजनीतिक दलकै पछि लागे किन भन्ने जुन कुरा छ हेर्नुहोस्। अहिले हामीले उठाइरहेको कुरा त हामीले त अहिले युवाहरूलाई केही दिन सक्दैनौँ होइन। हाम्रो नेपाल हामी नेपाली अभियानमा जो लाग्नु भएको छ उहाँहरू अन्तर्स्करणबाट यो मुलुक र राष्ट्रको लागि चाहिँ लाग्नुपर्छ, जनताको परिवर्तन हुन्छ भने लाग्नुपर्छ भनेर लागेका छन्। तर अन्य पार्टीको कार्यकर्तामा चाहिँ के परेको छ भने यस्तोमा लाग्यो भने त हाम्रो पार्टीले हामीलाई दिने सेवा सुविधा त दिँदैन फेरि, किनभने दिने ठाउँमा त अहिले पार्टी छ। हिजो तपाईँको चाहिँ एमाले थियो भने अहिले काङ्ग्रेस छ। त्यस कारणले अब काङ्ग्रेसका मान्छेहरू चाहिँ आन्दोलनमा आयो भने पो अनौठो मान्ने त। अब त हाम्रो पार्टी सत्तामा गइहाल्यो, अब चाहिँ हामीले केही राहत पाउँछौँ होइन, जनताले केही राहत पाउँछौँ भन्ने छैन। जो आन्दोलनमा अहिले सडकमा आएका छन् तिनीहरू तपाईँको चाहिँ उपभोक्ता समितिको नाउँमा टोल टोलमा तपाईँको चाहिँ बाटो बनाउने कुरा होइन, कुलो खन्ने कुरा, उपभोक्ता समितिमा बस्ने 2-4 पैसा लिने, अलिकति त पहुँच हुनेहरूले होइन, स्वास्थ्य सुविधा लिने अथवा चाहिँ तपाईँको चाहिँ राहत लिने भनेर प्रधानमन्त्री कार्यालयको छुट्टै एउटा चाहिँ कोष हुन्छ, प्रधानमन्त्री राहत कोष भन्ने हुन्छ, त्यहाँबाट राहत लिने लाखौँ लिन सक्छ पहुँचवालाले। भनेपछि अब काङ्ग्रेस माओवादी केन्द्र जसपाका मान्छे चाहिँ आन्दोलनमा आयो भने चाहिँ साँच्चै देश र जनताको लागि आउनु लागि भन्ने बुझिन्छ। हेर्नुहोस् अब त आउँदैन नि। अब आन्दोलनमा को आयो त भन्दाखेरि अब जो त्यहाँबाट फालिएकाहरू चाहिँ फेरि आन्दोलनमा अब खाना पाउने ठाउँ बन्द भयो नि त। त्यस कारण आफूले खाना पाउने ठाउँ बन्द भएपछि आन्दोलनमा आउने, आफूले खाना पाइरहन्जेल चाहिँ जे भए पनि आन्दोलनमा नआउने, यो चरित्र गलत छ। त्यस कारणले यो समग्र अहिलेको राजनीतिक जुन पृष्ठभूमि तरिका छ, चिन्तन छ, दृष्टिकोण छ, यसले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारणले हामीले चाहिँ अहिले भनिरहेको के हो भन्दाखेरि भने अघि नै मैले पृष्ठभूमिमा भने तपाईँको 2007 सालदेखि अहिलेसम्म 52औं प्रधानमन्त्री हो शेरबहादुर देउवा। हजुर मलाई लाग्छ 46 सालभन्दा यता पनि 34औं 35औं प्रधानमन्त्री बने। यो प्रधानमन्त्री बान्ने होइन, मन्त्रीमण्डल बान्ने कुराले मुलुक बन्दैन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुने सिस्टममा जानै पर्छ। ढिलो छिटो त्यो सिस्टममा नगई सुखै छैन र सबै नवजवान युवाहरूलाई जुनसुकै पार्टीमा भएको भए तपाईँ त्यही पार्टीमा बस्नुहोस्, तर यो बहस पार्टीभित्र प्रवेश गराउनुहोस्। तपाईँको चाहिँ यो संसदबाट मन्त्री हुने कुरा होइन, यो त तपाईँको चाहिँ यो संसदीय अभ्यासबाट प्रधानमन्त्री छान्ने कुराले मुलुकलाई कहीँ पुर्याउँदैन भन्ने कुरा अब पनि बुझिएन भने चाहिँ हामीले त केही पनि गर्न नालायक नै हुन्छौँ। हाम्रा पुराना पुस्ताले पनि हामीलाई गाली गरेछ। यही कुरा भन्दै गर्दा सबै नवजवान युवाहरूलाई योतिर ध्यान दिन आग्रह गर्छु। ठिक छ, तपाईँले यो कुरो भन्दै गर्दा युवाहरूलाई एक प्रकारको देशको चिन्तन गर भन्दै गर्दा
राष्ट्रपति निवासमा प्रधानमन्त्रीज्यूलाई शपथ ग्रहण राष्ट्रपतिज्यूले गराउनु भयो हैन। राष्ट्रपतिले शपथ ग्रहण गराइसके पछाडि प्रधानमन्त्रीलाई ल तपाईँलाई बधाई छ, ल शुभकामना छ नभनिकन उठेर हिँड्नुभयो भन्ने एउटा दृश्य पनि देखियो र धेरैको त्यही विषयमा अहिले चर्चा परिचर्चा पनि भइरहेछ। र अर्को एउटा क्वेसन तिनीहरू हजुरलाई थप्न चाहे, अनि अब केही व्यक्तिहरूले के पनि भनिराखेको छ भने राष्ट्रपतिलाई अब महाअभियोग लगाएर पनि सायद राष्ट्रपति पदबाट हटाउन सक्छन् भन्ने पनि एक खालको भनाइ आएको छ। के भन्नुहुन्छ? यो दुईटैको जवाब समग्र पछिल्लो पल्ट केपी ओलीलाई शपथ गराउँदाखेरि हैन एउटा बच्चाहरूले प्रेमिका बीचको जस्तो हैन हाँसेर चाहिँ शपथ गाउने राष्ट्रपतिले अब आफ्नो मान्छे गयो अब पराई आयो भन्दाखेरि सबै कुरा चाहिँ प्रक्रियामा गरिहाल्छिन् भन्ने कुरा यो त थिएन। त्यो उनले त्यो गर्न पर्थ्यो, मन नपरे पनि त्यो गर्न पर्थ्यो। किनभने त्यो त राष्ट्रपति भने त विद्या भण्डारी होइन नि त, त्यही त भने पद हो नि त, राष्ट्रपति भने त संस्था हो। त्यो संस्थाले अर्को संस्थालाई जोगाउनु पर्थ्यो। उनले चाहिँ आफ्नो चाहिँ के आफ्नो एउटा अन्तरस्करणमा मान्छेको जे हुन्छ नि त्यो कुरा बाहिर प्रस्फुटन गर्छ। उनको अन्तरस्करणमा मेरो मान्छे गइहाल्यो अब पराईलाई भन्ने अन्तरस्करणबाट जागिर आयो बेला हेर्नुहोस् एउटा ड्रामा त देखियो हैन, एउटा ड्रामा त गर्नै पर्ने थियो, फेरि त्यो ड्रामा देखियो। त्यसकारणले यो राष्ट्रपतिले जुन एउटा राष्ट्रपति यस संस्थाको गरिमालाई जसरी जोगाउनु पर्थ्यो उहाँले जोगाउन सक्नु भएन। त्यसकारणले यो त विगतदेखि तपाईँको चाहिँ केपी ओलीको तपाईँको चाहिँ सचिवालयको एउटा प्रमुखले चाहिँ जसरी काम गर्नुभएको थियो यस्ता राष्ट्रपतिलाई राष्ट्रपति भनेर स्वीकार गर्ने कुरा आम नागरिकले त त्यो डाइजेस्ट गरेकै छैन। अब नागरिकले डाइजेस्ट नगर्दै राष्ट्रपति हट्ने त होइन। राष्ट्रपति हटाउने एउटा प्रक्रिया भने त संसदमा अविश्वासको प्रस्ताव ल्याउने, महाअभियोगको प्रस्ताव ल्याउने, महाअभियोगको प्रस्ताव दर्ता भएपछि राष्ट्रपति नैतिक रूपमा निलम्बनमा पर्छिन्, निलम्बनमा परिसकेपछि प्रक्रिया पुर्याएर उनलाई महाअभियोग लगाएर निकाल्नुपर्छ भन्ने नै मेरो मत हो। यो कुरा मैले पहिले सुरुदेखि भन्दै आएको थिएँ। यदि उनले पछिल्लो चरणको तपाईँको चाहिँ संसद विघटनलाई आम नागरिकको बीचमा प्रायश्चित गरेर यो ठुलो भुल भयो, त्यसकारणले यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारको लागि घोषणा गर्नुपर्छ भन्ने कुरा मैले आम सञ्चार मिडियामा भनेकै थिएँ। त्यो उनले चुकिसकेपछि त्यो एउटा लजिकल कुरा थियो भन्ने मलाई लाग्छ। त्यो चुकिसकेपछि अब यस्ता राष्ट्रपतिलाई हेर्नुहोस्, नेपालमा राष्ट्रपति भनिरहन पनि लाज लाग्छ होइन। राष्ट्रपति भने त मुलुकको 3 करोड नागरिकको अभिभावक हो। तपाईको चाहिँ मुलुकभरि विश्वभरि अहिले 216 प्लस राष्ट्रहरू छन्। हजुर, यति धेरै राष्ट्रहरूको तपाईको चाहिँ एउटा अभिभावकत्व नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने एउटा संस्थाको जुन गरिमा हुन्छ त्यो गरिमालाई उनले हिलोमा बिलाइदिए, हिलोमा तपाईको चाहिँ हाल्दिन् हैन। त्यसलाई त एउटा सगरमाथा जस्तो उच्च बनाएर राख्नु पर्थ्यो, उहाँले चाहिँ हिलोमा तपाईको दबाउनु काम गर्नुभयो। त्यसकारणले उहाँलाई धेरै समय राखिराख्नु भनेको नेपालको राष्ट्रपतिको गरिमालाई अझै घटाउनु भन्ने लाग्छ। त्यसकारणले महाअभियोग ल्याउनुपर्छ र ल्याउँछन् भन्ने मलाई लाग्छ। हेरौँ अब पहिला त बोलेका थिए आन्दोलनको क्रममा, अब फेरि उनीहरू चाहिँ अब त ठाउँमा पुगे, अब के गर्छन् त्यो त हेरौँ, त्यो त संसदीय प्रक्रिया कुरा हो नि त। जस्तै अर्को नेपाल सरकारले अर्को कुठाराघात गर्ने काम गरिएको छ भनेर फेरि पनि एउटा बजारमा एउटा हल्ला छ नेपाल वायु सेवा निगमको बारेमा, जुन चाहिँ 2078 साल असार 1 गतेको एउटा चनम 903 मा निजीकरण गर्ने भनेर जुन एउटा प्रक्रिया सुरु भयो, अहिले तपाईलाई असार 13 गते त्यसलाई चाहिँ उनै गरिएको भन्ने कुरो छ। के अरे निजीकरण नै गर्ने भन्ने एकदम स्पष्ट भइसक्यो भन्ने खाका आइसक्यो भन्ने कुरो छ। साँच्चै नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने आवश्यकता नै थियो नेपाल सरकारको मातहतबाट? अब यो एउटा श्रृङ्खला हो। हेर्नुहोस्, नेपालमा भएका राजनीतिक दलहरू स्वचालित हुन् कि परिचालित हुन् भन्ने कुरा एङ्गलबाट तपाईँ हेर्नुहुन्छ नि, यी सबै परिचालित हुन्। हजुर, यिनबाट नेपालको राष्ट्रियता बलियो हुन्छ, नेपालको राष्ट्रिय सुरक्षा र अखण्डतामा आँच आउँदैन, नेपाली नागरिकको जीवन स्तरमा रूपान्तरण हुन्छ भन्ने कसैले कल्पना गरेको भए यो कल्पना मात्रै हो। र यो प्रक्रियागत रूपमा तपाईको थुप्रै संस्थानहरूलाई निजीकरण गर्दै लगियो हैन। अहिले तपाईको वायु सेवा निगमलाई निजीकरण गर्ने कुरा त के, यिनीहरूले आफ्नो स्वार्थ पुरा हुने देखे भने, व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, नातागोताको स्वार्थ पुरा हुने देखे भने देशलाई बन्धक लगाउँछन्। त्यसकारणले यिनीहरूबाट तपाईको के पनि कुरा सफल हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। यो बुझिएन भने नेपालै रहने कि नरहने भन्ने बहस सुरु भएको छ नि त। त्यसकारणले यी सबै परिचालित हुन्, स्वचालित होइनन्। परिचालितबाट मुलुकको रक्षा हुन्छ भन्ने कुरा यो दिवास्वप्न हो। त्यसकारणले यिनीहरूलाई परास्त गर्नै पर्छ। एक एक तपाईको राष्ट्रघाती अपराधीहरूलाई जेल हाल्ने दिन आउँछ, जेल हाल्ने दिन आएपछि जेलमा कोच्न पर्छ। यिनीहरूको अन्तिम बास
अन्तिम तपाईँको उत्तरार्धको एउटा तपाईँको चाहिँ नि सास चाहिँ तपाईँको चाहिँ जेलमा यिनीहरूलाई सडाएर बिताउनुपर्छ भन्ने लाग्छ। त्यो भयो भने बल्ल नेपाली नागरिकले र नेपाल राष्ट्रले तपाईँले यो कुरो भन्दै गर्दाखेरि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको महानिर्देशक महाप्रबन्धक हुँदै गर्दा उहाँले जतिखेर महानिर्देशकको भूमिका खेल्दै गर्दा नेपाल विद्युत प्राधिकरण लगभग 9 अरब घाटामा थियो। आज उहाँले एउटा प्रमुख जिम्मेवारी वहन गरेर जतिखेर आउनुभयो अहिले उहाँले त्यो घटाएर 11 अरब मुनाफामा लगेर आज नेपाललाई स्वर्ग जस्तो एउटा चाहिँ एनी टाइम बिजुली आउने बनाउन सक्नुभयो त हैन? यो यस्तो छ कुरा। अनि त्यही शिवाकोटी ज्यूले चाहिँ शिवाकोटी अहिले महाप्रबन्धक हुनुहुँदो रहेछ नेपाल वायु सेवा निगमको। उहाँले के भन्नु भने सरकारको मातहतमा रहेकोले गर्दाखेरि यो घाटामा गएको, निजीकरण भयो भने अब पूर्ण रूपमा मुनाफामा जाँदा नेपाल सरकारलाई पनि फाइदा हुन्छ भन्ने एउटा अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। के भन्नुहुन्छ? यो चिज चाहिँ के हो भने निजीकरण गर्ने संस्थाले सर्भिस डेलिभरी जनतालाई दिएर कमाउने हो। उसो भए त्यो निजीकरण नगरिएको ठाउँमा बसेर काम गर्ने कर्मचारीले चाहिँ सर्भिस डेलिभरी गर्दा चाहिँ कमाउन सक्दैन भन्ने कुरा यो गलत हो। हजुर। जहाँसम्म कुलमान घिसिङको कुरा गर्नुभयो, हेर्नुहोस् कुलमान घिसिङले जुन आफ्नो 4 वर्षीय कार्यकालमा नेपाल विद्युत प्राधिकरणको गरिमालाई यति माथि उठाउनु भयो, हैसियतलाई यति माथि उठाइदिनु भयो। हजुर। तपाईँले भने चाहिँ स्वर्गै त बनेको छैन, बन्न बाँकी नै छ। र कुलमान घिसिङ जतिको मान्छे ऊर्जा क्षेत्रमा अथवा विद्युत प्राधिकरणमा अझै लामो समयसम्म रहनु पर्थ्यो, त्यहाँबाट चाहिँ कुलमान घिसिङ निष्कासन हुनु दुर्भाग्यपूर्ण कुरा हो। निष्कासन हुनुको पछाडि कारण के हुन सक्छ भने कुनै पनि संस्थानमा अथवा कुनै पनि निकायमा काम गर्ने कार्यालय प्रमुखले राम्रो काम गर्नका निमित्त चुहावट रोक्नुपर्छ। चुहावट रोक्ने भने चाहिँ तपाईँको कसैलाई कमिसन नदिनु हो। यी जम्मै कमिसनखोरहरू हुन्। त्यसकारण आफूले कमिसन नपाउने भएपछि चाहिँ त्यहाँ राष्ट्र बन्ने कुरालाई यिनीहरूले हेर्दैनन्। कमिसनमा चल्ने नेताले अथवा नेतृत्वले चाहिँ के गर्छ भने कमिसन नपाउने भएपछि जहाँ कमिसन पाइन्छ, जसलाई राख्दा कमिसनको खेलोमेलो मिल्छ त्यसलाई ल्याउँछ। त्यसकारणले कुलमान घिसिङलाई निकालियो। कुलमान घिसिङ जस्तै पात्रहरू चाहिँ सबै क्षेत्रमा चाहिँ तपाईँको एक कार्यकाल मात्रै राख्न सकियो भने मुलुकले तपाईँको एउटा नयाँ फड्को मार्छ भन्ने चाहिँ हो। त्यस हिसाबले गर्दाखेरि तपाईँको चाहिँ अहिले जुन तपाईँले सङ्केत गरिरहनु भएको छ, कुलमान घिसिङ जस्ता मान्छे निस्किने कुरा हैन, अग्रगमनको लागि चाहिँ यो जुन बाधक जुन भइरहेछ यो कमिसनको खेलोमेलो हो। यसलाई हामीले भत्काउनुपर्छ, कमजोर बनाउनुपर्छ र अहिलेको वर्तमान सरकार पनि त्यसमा लाग्दैन भन्ने मलाई लाग्दैन। तपाईँको चिज के छ, अहिले तपाईँले एमसिसीको जुन कुरा गरिरहनु भएको छ यसमा धेरै ठुलो धनराशिको खेलोमेलो छैन, यो चान्चुने खेलोमेलो छैन। र अहिले यो 1 महिना केही हुँदैन। यो अहिले प्रधानमन्त्री के शेरबहादुर देउवा भएको छन्, यिनले विश्वासको मत लिएपछि एमसिसीको प्रक्रिया अगाडि बढ्छ। हजुर। विश्वासको मत नलिँदै यो खेलोमेलो अगाडि बढ्दैन है। त्यसकारणले विश्वासको मत लियो भने चाहिँ तपाईँ हामीले अर्जुन दृष्टि कहाँ बनाउनुपर्छ भने अब एमसिसीको खेलोमेलो स्टार्ट हुन्छ। त्यसकारणले यो राष्ट्र विरोधी हरकतको लागि यो शेरबहादुर लाग्यो भन्ने बुझिन्छ। त्यति बेला चाहिँ तपाईँको चाहिँ ठुलो पैसाको चलखेल हुने स्थितिबाट उनले विश्वासको मत लिने सम्भावना देखिन्छ। र यो सबै कुरालाई हेर्दाखेरि यिनीहरू चाहिँ युरोपियन युनियनबाट अथवा चाहिँ अमेरिकाबाट गाइडेड छन् र अमेरिकाले चाहिँ तपाईँको चाहिँ अहिलेको सरकार चलाइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। र अहिले चाहिँ धेरै टिप्पणी नगरौँ, यो 30 दिनभित्र शेरबहादुर हैन, ठिक छ, हैन ठिक छ, त्यो फरक ढङ्गले आउला। तपाईँले भन्दै गर्दाखेरि फरक ढङ्गले आउला सर। महेन्द्र राजाले हैन 2015 गरेको चिजलाई आज निजीकरण गर्दाखेरि हैन एक प्रकारको त तपाईँले कुठाराघात त यिनीहरूले गरे नि। जबकि यिनै पार्टीका जति पनि कार्यकर्ताहरू छन् नेपाललाई बिगार्ने, नेपाललाई चाहिँ तपाईँलाई स्वर्ग जस्तो हुन नदिने भनेको शाह वंश यिनै राजाहरूले गर्दा भएको थियो भन्ने कुरा उहाँहरूले जसरी आज आवाज उठाउँदै गर्दा जति पनि सम्पत्ति थिए सबै सरकारीकरण त गर्नुभएको रहेछ नि महेन्द्र राजाको पालादेखि। त आज आएर सबै निजीकरण गर्दा तिनै युवाहरू किन बोल्न सकिराखेका छैनन्? तिमीहरू खबरदार, तिमीहरूले यहाँनिर गल्ती गर्यो भनेर आज एउटा पनि युवा बाहिर आउन सकेका छैनन् क्या? पार्टीभन्दा माथि किन उठ्न सकिरहेको छैन? के हो भने मान्छे कुन स्कुलिङबाट हुर्कियो भन्ने हुन्छ क्या। तपाईँ सानो बच्चा कलेजमा स्कुलमा पढ्दाखेरि उसले सफा कुर्सीमा बसेर पढ्यो भने उसमा चाहिँ स्वाभाविक रूपले तपाईँको सरसफाइमा बढी ध्यान दिन्छ। ठुलो हुँदा पनि त्यही स्कुलिङ भएर जान्छ। हजुर। उसले धुलोमा खेलेर बच्चाहरूले पढिरहेछ भने ऊ ठुलो हुँदा पनि धुलोलाई सामान्य ढङ्गले बुझ्छ, धुलो मैलामै हिँडिरहेको देखिन्छ। उसको स्कुलिङ नै कस्तो छ भने तपाईँको चाहिँ
मुलुक भने नै काङ्ग्रेस हो, मुलुक भने नै नेकपा हो, यस्तो यस्तो खाले स्कुलिङ छ नि त होइन। मुलुक कसरी बन्छ, वास्तवमा नागरिकको तल्लो जीवनस्तर कसरी उठ्छ भन्ने ठाउँको स्कुलिङ छैन कि यसो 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 भयो भने हामी सत्तामा पुग्छौँ, त्यसपछि तपाईँहरू सबैलाई हुन्छ। तपाईँ भने उसले के ठान्छ भने कार्यकर्ता भन्ने ठान्छ होइन। आम मतदातालाई त उसले तपाईँ ठान्दैन। त्यस कारणले कार्यकर्तालाई त्यही भएर चुनावमा के हुन्छ भन्दा तपाईँको कार्यकर्ता बलियाबाङ्गा कार्यकर्ताहरूलाई तपाईँको चाहिँ खुवाइपी गराएर जाडमा लट्ठ बनाएर तपाईँको चाहिँ नि आधुनिक तथा तपाईँको चाहिँ घरेलु हतियारसहित निर्वाचनको कार्यक्षेत्र वरिपरि तम तयार गरेर राखेर निर्वाचन भइरहेछ। यो किन भएको छ भने जनताको लागि भएको होइन नि त, कार्यकर्ताहरूको लागि चाहिँ उसले आश्वासन दिएको हुन्छ, कार्यकर्ताहरूले चुनाव जिताउने भन्ने बुझिएको छ। त्यस कारणले अनि जब ऊ सत्ता पुग्छ भने जति राहत लिन सक्छ त्यही कार्यकर्ताले मात्र, आम नागरिकले त लिँदैन नि त हो। त्यो एङ्गलबाट हेर्दाखेरि के हो भन्दाखेरि भने अहिलेको राजनीतिक प्रणालीले जुन काम गरिरहेछ यो चाहिँ नवजवान युवाहरूले बुझ्नुपर्छ के भने साँच्चै मुलुकलाई स्टेबल तपाईँको चाहिँ ढङ्गले अगाडि बढाउने हो भने म तपाईँलाई स्पष्ट रूपमा भन्छु, नागरिकको जीवनस्तरसँग जोडिएको स्वास्थ्य, शिक्षा, वित्तीय कारोबार र विद्युतीकरण यो कुरा पुरै राज्यले होल्ड गर्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ। बाँकी तपाईँको उद्योग धन्दा कल कारखाना के गर्नुपर्ने हो निजीकरण गर्दै हुन्छ होइन। जस्तो तपाईँको वायु सेवा निगम तपाईँले भन्नुभयो, सुरक्षा भन्नुको कुरा, सुरक्षा, शिक्षा, स्वास्थ्य, विद्युत र तपाईँको वित्तीय कारोबार यति पुरै राज्यले होल्डमा राख्नुपर्छ। यो राखिएन भने के हुन्छ भने तपाईँको चाहिँ निजीकरण अरू सबै ठाउँमा यी संस्थानहरूमा निजीकरण भयो भने चाहिँ के हुन्छ भने सिङ्गो राष्ट्र, सिङ्गो सरकार चाहिँ व्यक्तिले चलाइरहेको हुन्छ। र यो अहिलेको सरकार त्यही हो। अहिलेको सरकार कहाँ तपाईँले चाहिँ जनताको मतदान त्यो एउटा देखाउने कुरा हो, मतदानबाट पुग्यो भन्ने कुरा, तर सरकार कसले चलाइरहेछ भने माफियाहरूले चलाइरहेछ। तपाईँको चाहिँ त्यहाँ स्वास्थ्य माफिया छन्, शिक्षा माफिया छन्, औद्योगिक माफिया छन्, त हरेक संस्थानहरू चाहिँ तपाईँ सञ्चालन गर्ने निजी स्तरबाट सञ्चालन गर्ने माफियाहरू छन् तिनीहरू छ। जस्तै तपाईँ मान्नुहोस् अहिले नेपाल वायु सेवा निगमलाई आफ्नो अनुकूलमा काम गर्न सरकार बाधक भयो भने के गर्छ, एउटा निर्णयले वायु सेवा स्टप गराइदिन्छ अनि सरकारलाई के हुन्छ, घुँडा टेकाइदिन्छ। त्यस कारणले यो तरिकाले मुलुक बन्दैन। मुलुक साँच्चै बनाउने हो भने राज्यले के कुराहरू नियन्त्रणमा लिने, के कुराहरू निजीकरण गर्ने भन्ने कुरामा क्लियर हुनुपर्छ। यो विश्वको प्र्याक्टिस पनि यही हो। त्यस कारणले यो प्र्याक्टिसमा जानको निमित्त तपाईँको सबै नवजवान युवाहरू लाग्नुपर्छ होइन। तपाईँको बाँच्नेको लागि त कमिला फट्याङ्ग्रा भ्यागु त सबै बाँचेका छन् होइन। तपाईँको मानवीय संस्कारभित्र पनि तपाईँको चाहिँ तपाईँको राउटेहरू बाँचि नै रहेका छन् त। केही वर्ष नै भयो राउटेहरूले पैसा लिन थालेको, नत्र भने त तपाईँको मान्छे त बाँच्छ भने तपाईँको चाहिँ अहिले त हामी सबै तपाईँको जीवन व्यवहारमा व्यापार व्यवसायमा लागिसक्यौँ। त्यस कारण बाँच्नेको लागि त तपाईँको चाहिँ यति ठुलो तपाईँको नेताहरूको अन्धभक्त बन्न पर्दैन। त्यस कारणले अबको आन्दोलन, अबको तपाईँको सोच भने चाहिँ राष्ट्र र तपाईँको नागरिकलाई केन्द्रबिन्दुमा राखेरै जानुपर्छ र त्यतातिर लाग्नको लागि मैले एउटा कुरो आफ्नो ठाउँबाट भूमिका खेल्नु। मैले जस्तै हजुरलाई मैले अर्को प्रश्न गर्न के चाहे भने आज हाम्रा नेपाल र नेपाली जनताको हितमा काम गर्न आज यिनै पार्टीहरू किन सकिराखेका छैनन्, या यति धेरै अभियान किन जन्मिनु परेको? हामीहरूले विगतको समयहरू हेर्ने, विभिन्न देशहरूलाई हेर्ने हो भने जसरी आज चाहिँ खाडी मुलुक कहाँदेखि कहाँ पुग्यो, जो नर्गको देश स्वर्गमा पुग्यो, आज हाम्रो स्वर्गको देश नर्गमा छ। हाम्रै देशका युवाहरूले गएर ती देश बनाए, तर आफ्नै देश उहाँहरूले बनाउन चाहेनन् या पाएनन्। यो अचम्मको विडम्बना। र त्यहाँका प्रधानमन्त्री मन्त्रीहरू सुनको गाडीमा हिँड्दा पनि कुनै त्यहाँका जनताले विरोध गर्दैनन्, त्यहाँका जनता खुसी भएकोले हो या के हो, एक प्रकारको हजुरले नै औँल्याइदिनु होला। र हाम्रो नेपालमा अभियन्ता हुन् या मन्त्री, प्रधानमन्त्री, सांसदहरू यिनीहरू गाडीमा चढ्ने बित्तिकै कहाँबाट पैसा आयो के आयो भनेर एक प्रकारको हुलदुङ्गा पनि हुन्छ। के भइरहेछ भन्नु त एकचोटि यो सम्बन्धी? यो चिज चाहिँ के हो भने हेर्नुहोस्, यो मैले अघि नै सङ्केत गरेको थिएँ, नेपालका राजनीतिक नेताहरू स्वचालित होइनन्, यी सबै परिचालित हुन्। त्यस कारणले परिचालित हुनेले त परिचालन गर्नेले जे निर्देशन दिए त्यही गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि यी परिचालितहरूले मुलुक निर्माण गर्न सक्दैनन् भन्ने पछिल्लो घटना तपाईँको हेर्नुहुन्छ भने अहिले जुन अघि नै एमसिसीको विषयमै कुरा गरियो, तपाईँको चाहिँ अब संस्थानहरूलाई निजीकरण गर्ने जुन कुरा गरियो, विदेशले के चाहन्छ भने नेपालमा गरिबहरू निर्माण गरेर अथवा नेपालमा उत्पादनमा जोडिने मान्छेलाई उत्पादनमा जोडिन पर्दैन भन्ने एउटा चाहिँ हावा फैलाएर तपाईँको चाहिँ यो परनिर्भर बनाउने उनीहरूको ट्रेन हो। हजुर, हामी चाहिँ के छ भने परनिर्भर हुन चाहन्छौँ फेरि
तपाईँले एउटा म पछिल्लो घटना बताउँ, डेटामा चाहिँ मलाई ट्याक्राक थाहा छैन, नेपालको प्रत्येक नागरिकको राष्ट्रिय तपाईँको चाहिँ अर्थतन्त्रको हिसाबले हेर्दाखेरि जन्मने बित्तिकै 8,000 रुपियाँ ऋण थियो भनिन्थ्यो, अहिले त्यो 56,000 पुग्यो। हजुर। अब यो केपी ओलीको 3 वर्ष कार्यकाल बडा तपाईँको असाधारण भयो भन्ने लाग्छ। उनले जति जति फुर्ती गरे नि असाधारण नै भयो होइन। अहिले प्रत्येक नेपालीको तपाईँको चाहिँ प्रति व्यक्ति ऋण जन्मँदैमा होइन तपाईँको 56,000 चान्सुन पुगेको छ, म बुझ्दछु, मैले सुनेको छु। हजुर। भनेपछि यो सबै कुरा हेर्दाखेरि मागेर देश चल्दैन। यही देशको साधन स्रोत जनशक्तिलाई परिचालन गरेर यो मुलुक बनाउन सकिन्छ। यही देशका नवजवान युवाहरूले तपाईँको खाडी मुलुक बनाए र ती नवजवान युवाहरूलाई विदेश पठाएर फेरि मुलुक बनाउन सकिन्छ भन्छ फेरि अहिले हाम्रो देशको सरकार भन्छ। भनेपछि यो कहीँ कुरो तालमेलै मिलिरहेको छैन। त्यस कारणले हामीले भनेको के हो भने तपाईको मुलुकको अर्थतन्त्रलाई बलियो नबनाइकन, मुलुकको अर्थतन्त्र बलियो बनाउने कुरालाई ध्यान नदिकन तपाईको चाहिँ खालि तपाईको हावा कुरा गरेर मुलुक बन्दैन। त्यसकारणले जब अर्थतन्त्र बलियो बनाउने भने आन्तरिक स्रोत साधनकै अधिकतम उपयोग गर्ने हो। अब त्यो भने चाहिँ के हो भन्ने हुन्छ भने राजस्थानको मार्बल चाहिँ तपाईको नेपालमा युटिलाइज हुन्छ। हजुर। हैन, तपाईको चाहिँ मलेसियाको अस्ट्रेलियाको काठ चाहिँ नेपालमा हुन्छ। नेपालको वनको काठ नेपालमा काट्न दिने चिज त यो हो नि त हैन। तपाईको चाहिँ नेपालको तपाईको चाहिँ गाँजा चरेस चाहिँ विदेशका तपाईको अमेरिकाका नागरिकहरूले किनेर खान्छन्। नेपालमा गाँजा चरेस चाहिँ तपाईको चाहिँ ध्वस्त पार्नुपर्छ, उपयोग गरेको देख्ने बित्तिकै उसलाई आजन्म जन्म कैद हालिन्छ, त्यहाँ नष्ट पनि गरिन्छ। त्यसकारणले नष्ट कुरा त छोडिदिनु न। तपाईको एक सुल्फा गाँजा कसैलाई त खाने इच्छा हुन्छ नि, एक सुल्फा गाँजा पक्राउ गर्यो भने उसलाई आजीवन कारावास हैन, तपाईको लागु पदार्थ दुरुपयोगमा भित्र राखेर सजाय गरिन्छ। त्यसकारणले हाम्रो देशको साधन विदेशीहरूले त प्रयोगमा ल्याए। अमेरिकाले एउटा स्टेटमा, मलाई ठ्याक्कै स्टेटको नाम थाहा भएन, अमेरिकाले एउटा स्टेटमा तपाईको चाहिँ गाँजा खेतीलाई तपाईको वैधानिकता दियो हैन। बिस्तारै उसले जाँदा गाँजा खेती हुने सम्भावना हुन्छ, त्यहाँ बिस्तारै वैधानिकता देला। त नेपालमा हाम्रो त गाँजा खेतीको प्रचुर सम्भावना छ हैन। तपाईको चाहिँ यहीँ तपाईको गोदावरी मार्बलको कुरा छ। हाम्रो नेपालमा तपाईको चाहिँ प्रत्येक वर्ष सडे गलेका काठहरू, सडे गल्न सक्ने काठहरूलाई सदुपयोग गर्यो भनेदेखि तपाईँको काठको कहिल्यै अभाव हुँदैन। तर यहाँ धनाढ्यहरूले तपाईँको मलेसियाबाट, अस्ट्रेलियाबाट, जापानबाट काठ लिएर घर बनाउँछन् क्या। त्यस कारणले यही देशको साधन स्रोतलाई प्रयोग गरेर नै यो मुलुक बनाउन सकिन्छ। तर यो परिचालितहरूले यस्तो कुरा बुझ्दैन र परिचालन गर्नेले चाहिँ के गर्छ भने यी सबैलाई तपाईँको चाहिँ आश्रित बनाउन चाहन्छ। जस्तै सबै तपाईँको चाहिँ संस्थानहरू झन्डै 216वटा संस्थानहरू तपाईँको चाहिँ भिरगुडी कागज कारखाना हैन, तपाईँको हेटौँडा तपाईँ कपडा कारखाना, जनकपुर तपाईँको चाहिँ चुरोट कारखाना, विराटनगर जुट मिल कारखाना लगायत तपाईँको यहीँ गोदावरीको तपाईँको चाहिँ छाला जुत्ता कारखाना हैन, लगायत तपाईँको चाहिँ 216वटा भन्दा बढी एउटा बहुराष्ट्रिय कम्पनीहरूलाई यिनीहरूले के गरे कौडीको भावमा बेचे हैन। अब यस्ताबाट चाहिँ मुलुक बन्छ भनेर भनियो भने त हेर्नुहोस् यो दिवा सपना हो, बन्दैन। त्यसकारणले सारा जवान युवाहरूले के बुझ्नु पर्यो भने आफ्नो परिवार पाल्नको लागि विदेश जान नपरोस्, आफ्नो परिवार पाल्नको लागि स्वदेशमै रोजगारी सिर्जना गर्ने र स्वदेशमै उत्पादनमा जोडिने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यो बाटोमा आम नवजवान युवाहरूलाई हामीले हिँडाउन नसक्दासम्म यो मुलुक बन्दैन। र विदेश जो तपाईँले स्वर्ग बने भनिरहनु भएको छ, स्वर्ग बन्ने विदेशहरूले चाहिँ यही टेक्निक फलो गरे। यही टेक्निक फलो गरेका कारणले उनीहरू स्वर्ग बन्ने दिशामा गए अथवा विकसित राष्ट्रको सूचीमा सूचीकृत हुँदै गए। ठिक छ, हजुरले यो कुरो भन्दा एउटा दिशाबाट जानुपर्छ। थोरै एउटा कुरो बोल्दै, कुनै समय एउटा साझा सवालमा आजकै प्रधानमन्त्रीज्यूलाई एकजना सर्वसाधारण विद्यार्थीले एउटा क्वेसन सोधेको थियो। सिङ्गापुर जसलाई हस्तान्तरण गरेको थियो त्यो चाहिँ एउटा चट्टानै थियो, आज त्यसलाई चाहिँ हिरा जस्तो बनाइयो। हामीहरूले तपाईँहरूलाई हिरा जस्तो दिएको चिजलाई चट्टान बनाउनु भयो भनेर क्वेसन गर्दाखेरि त्यो क्वेसनको एन्सर उहाँले दिन सक्नु भएन र उहाँले उल्टै त्यो जनतालाई उहाँले गाली गर्नुभएको छ। अनि त्यही प्रधानमन्त्रीबाट अब हामीले के अपेक्षा गर्ने? यो चिज यस्तो छ हेर्नुहोस्, यो तपाईँले केही समय अगाडि चीनका राष्ट्रपति सी जिनपिङले सुनको कचौरामा नेपालले चाहिँ तपाईँको भिख मागिरहेछ भनेर भन्नुभएको थियो। यो सङ्केत, यसको चाहिँ तपाईँको चाहिँ धेरै ठुलो अर्थ लाग्छ क्या, अपार अर्थ लाग्छ। नेपालमा छैन के भन्नुहोस् त, त्यही भनेको नेपालको जनशक्तिले तपाईँको विश्व बनायो भनेर बुझ्नुहोस् क्या हैन। विश्वमा पहिलोपल्ट तपाईँको चिकित्सा क्षेत्रमा तपाईँको ओपन हार्ट सर्जरी गर्ने सफल व्यक्ति नेपालकै हो त। त्यो त आम सञ्चार मिडियामा आएन, आयो नि त।
र तपाईँको कमसेकम तपाईँको चाहिँ नि श्रमिक गर्ने युवाहरूले साउदी अरब मलेसिया दुबई कतार बनाइदिए होइन। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यी परिचालितहरूले गर्दैनन् क्या, यी स्वचालित हुन सक्दैनन् र यिनीहरूले हुन्डी खाइसके। यी खाइसकेकाले तपाईँको चाहिँ अब त्यो जुन आफ्नो मालिक हो मालिकको विरुद्धमा जान सक्दैनन्। त्यस कारणले जसले खाएको छैन, जसले यो मुलुकलाई माया गर्छ, जो राष्ट्रप्रति वफादार छ, जो नागरिकप्रति जिम्मेवार हुनसक्छ, त्यसको एउटा नयाँ तपाईँको चाहिँ एउटा पोलिटिकल फोर्स बनाएर एउटा अल्टरनेटिभ पोलिटिकल वैकल्पिक राजनीतिक शक्ति बनाएर गइएन र त्यसलाई हस्तक्षेपकारी भूमिका खेलेर यसलाई विस्थापित गर्न सकिएन भने मुलुक बन्दैन। यो जसले यो गर्न सक्यो, जस्तो तपाईँले सिङ्गापुरको कुरा गर्नुभयो, ली क्यान यू त्यहाँको तपाईँको एउटा स्टार व्यक्ति हो। उनले सिङ्गापुरमा केही गरे होइन, त्यति उनले कति मात्रै गरेको हो भने सिङ्गापुरमा भएका नवजवान युवाहरू जो पढिरहेका थिए कलेजमा, उनीहरूलाई उच्च शिक्षाको लागि तपाईँको 30,000 प्लस नवजवान युवाहरूलाई तपाईँको बेलायत, अमेरिका, जापान जस्ता बहुराष्ट्रिय तपाईँको चाहिँ उत्कृष्ट विश्वविद्यालयहरूमा पढ्न पठाइयो। अनि ती पढ्न पठाएका नवजवान युवाहरूलाई तिमीहरू त्यहाँ पढेर शिक्षा हासिल गर भनेर पठाइयोस्, राज्य कोषमा, राज्यको सपोर्टमा पठाइयो। अनि ली क्यान यूले के गरे भने विश्व जगतमा तपाईँको एउटा सञ्चार गरिदिए, मेरो देशमा आएर उद्योग कल कारखानाहरू सञ्चालन गर, तिम्रो उद्योग कल कारखानाको सम्पूर्ण सेक्युरिटीको जिम्मा हामी लिन्छौँ र यो उद्योग कल कारखाना तिमीहरूले खोल्नको लागि ओपन गरिदिए। विश्वका नवधनाढ्यहरू, औद्योगिक धनाढ्यहरू होइन तपाईँको चाहिँ सिङ्गापुर गए, उनीहरूले सञ्चालन गरेकै उद्योगमा ती तपाईँको 4-5 वर्षपछि पढे लेखेका सिङ्गापुरकै युवाहरूले ती उद्योग धन्दाहरूमा बसेर काम गर्न थाले। आर्थिक स्रोत पनि सिङ्गापुरमै जोगियो र ती नवजवान युवाहरू तपाईँ बिस्तारै आफ्नो व्यक्तिगत विकास पनि गरे, राष्ट्रको समृद्धिमा पनि जोडिए, त्यसपछि सिङ्गापुर बने हो। अब अहिले हाम्रो देशमा तपाईँ कुरा गर्नुहुन्छ भने एउटा मान्छेलाई डक्टर पढाउनु पर्यो भने 50-52 लाख रुपियाँ अहिले डिपोजिट गर्नुपर्छ सरकार होइन, त्यो निजीको कुरा छोडिदिनुहोस्। अनि त्यो 52 लाख रुपियाँ एकैचोटि डिपोजिट गर्न नसक्नेहरूलाई चाहिँ के गर्छ भने डक्टर, इन्जिनियर, जो पाइलट जो हुन्छ नि अलिकति उच्च क्लासको सिए पढ्ने यी विद्यार्थीहरूको तपाईँको चाहिँ लाखौँ लाख तपाईँको पैसा, करोडौँ अरबौँ पैसा एक वर्षमा सिए पढ्ने कुरा, चार्टर एकाउन्टेन्ट पढ्ने, पाइलट पढ्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, अरू अन्य फ्याक्टर पनि छोडौँ, यो क्षेत्रमा मात्रै नेपालको पैसा तपाईँको चाहिँ 13 देखि 15 अरब रुपियाँ विदेशिन्छ। हजुर भनेपछि त्यो पैसा पनि रोक्न यो जान्दैन होइन। अनि ती विदेशमा गएको नवजवान युवाहरूलाई स्वदेशमा रोजगारी गर्ने वातावरण पनि बनाउँदैन। अनि मुलुक बनाउने बुढाहाडाले हो र अहिले तपाईँको चाहिँ देश स्वाभाविक रूपमा तपाईँले यही कुरो भन्दैछु मैले, हाम्रो देशको भूगोल कस्तो छ, तराई पहाड हिमाल छ। अहिले तपाईँ पहाड तराई हिमालको हरेक तपाईँको चाहिँ नागरिकको घरमा जानु भने बुढा र भुरा भन्दा छैन। अनि यो देश बुढा र भुरा राखेर मुलुक बन्छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरा व्यवस्थापन गर्ने भने चाहिँ उच्च दृष्टि राख्नु, त्यही त उच्च दृष्टि, लामो सोच राख्नु। तपाईँले यही कुरो भन्दा मैले थोरै यहाँ किन फेरि तपाईँलाई रोके बिचमा भन्नुहुन्छ भने आज त्यही युवाले यति मिठो शब्द गरोस्, साँच्चै त्यो युवा एउटा पखर रहेछ, त्यो पढे लेखेको विद्वान केटो रहेछ र त्यसले त्यो प्रश्न सोद्धा एन्सर दिन नसक्ने एउटा प्रधानमन्त्रीलाई फेरि पनि हामीहरूले किन रुचाउने, अर्को विकल्प खोजौँ, यो मान्छे ठिक छैन भनेर ती पढे लेखेका युवा छन् नि त, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा होस्, कुनै पार्टीमा होस्, पढे लेखेका त छन् नि। यी नपढेकै पछाडि चाहिँ पढे लेखेका मात्रै किन हिँडिराखेका छन्, देश र जनतालाई प्राथमिकता किन गर्न ती युवाहरूले पनि सकेका छैनन्, त्यही युवाहरूको राम्रा शब्दलाई पनि किन लिन सकिरहेछन् अरू युवाले? क्या यो चाहिँ कुरा के छ भने यसमा 2-3 फ्याक्टरले काम गरेको छ। एउटा आम सञ्चार मिडियाको फ्याक्टरले काम गरेको छ। अब यो ठुला हाउस मिडिया भन्ने चलन छ नि नेपालमा, ठुला हाउस मिडिया चाहिँ सरकारको पिछा लगु हो होइन, सरकारको हुन्डी खा हुन्छ, तिनीहरूले सरकारको पक्ष पोषण भन्दा गर्दैन। अनि त्यो ठुला हाउसले गरेको तपाईँको चाहिँ इन्फर्मेसन चाहिँ एकैचोटि प्रत्येक नागरिकको घर घरमा पुग्छ। अनि नागरिकले के बुझ्छ, संसारै त्यही हो भनेर बुझ्छ क्या। जो तपाईँहरूले अहिले गरिरहनु भएको छ नि, केही तपाईँको मिडियाका साथीहरू चाहिँ तपाईँको आफ्नो परिवार पाल्नका लागि मात्रै हिँडिरहेछन्। कहाँबाट चाहिँ मेरो परिवार पाल्छ, उनीहरूको धेरै दृष्टिकोण छैन। र तपाईँहरू जस्तो जो आम सञ्चारमा तपाईँको युट्युबर, अहिले पछिल्लो फेजमा आएको जुन युट्युब सञ्चालन गर्ने युट्युबरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति नागरिकको तपाईँको आवाजलाई चाहिँ अहिले मुखरित गरिरहनु भएको छ। स्वतन्त्र आवाज हुन्छ नि, बाहिर बसेको आवाजलाई मुखरित गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि एक त तपाईँको त्यो ठुला हाउस मिडियाले पहिला तपाईँको जे इन्फर्मेसन गरे गाउँ दूरदराजका मान्छेले त सुरुमा त्यही सुने, बाबुआमाले त्यही स्कुलिङ गरे बच्चा बच्चीहरूलाई, अनि उसले पनि त्यो कुरालाई के भने सबैभन्दा ठुलो त्यही ठान्यो, आफैलाई ठान्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ के हो त भन्दा
अहिले दलका जुन युवाहरू चाहिँ दलको पछि मात्रै किन लाग्यो भने जुन तपाईँको कुरा छ, मैले अघि नै यसको चाहिँ कुरा गरेको थिएँ, जहाँ पाइन्छ त्यहाँ लाग्छन् क्या। त्यस कारणले म बाहिर निक्लेर म तपाईँलाई आजभन्दा झन्डै 28 वर्ष पहिला अब नेपालमै जन्मिनुभएका तपाईँको भगवान् गौतम बुद्ध जो एउटा दरबारको युवराज हुनुहुन्थ्यो हैन, उहाँले आफ्नो दरबारको सुख सयल छोडेर यो मुलुकमा समस्या छ, समस्या हुनुको कारण छ, त्यो कारणलाई निवारण गर्न सकिन्छ भनेर तपाईँको चाहिँ दरबारको सुख सयल छोडेर एउटा तपाईँको चाहिँ रुखमुनि बसेर जुन बुद्धत्व प्राप्त गरे आज 146 वटा राष्ट्रमा त्यो एउटा परिचालित छ हैन, त्यसको सञ्चार भइरहेछ। त्यो देशका जनता आज हामी कहाँ छ, घरबाट ननिक्लिकन हैन, संकल्प नगरिकन त चिज त बन्दैन। त्यसकारणले जसरी गौतम बुद्धले एउटा सुख सयल छोडेर एउटा चाहिँ तपाईको चाहिँ नयाँ सन्देश दिने कुरा गरे, आँट गरे, त्यही सुख सयल कुनै लोभमा नलागिकन राष्ट्र र नागरिकका हितका निम्ति लाग्ने एउटा प्रण सबै युवाहरूले गर्ने हो भने यो अहिलेका पुराना नेताहरूलाई एकैचोटि परास्त गर्न सकिन्छ र नयाँ तपाईँको एउटा सिराबाट एउटा नेपालको रूपान्तरणको यात्रा सुरु गर्न सकिन्छ। तर यी नवजवान युवाहरू फेरि कस्ता बने भनेदेखि हेर्नुहोस् भने नेभी सङ्घका विद्यार्थीहरू काङ्ग्रेसको स्कुलिङबाट हुर्किया छ, अनि राष्ट्रको बीको विद्यार्थीहरू कम्युनिस्टको स्कुलिङबाट हुर्किया छ, यता चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक विद्यार्थी सङ्गठनभित्र जस्तो राप्रपाको चाहिँ स्कुलिङबाट हुर्किया छ भनेपछि जुन स्कुलिङ भयो उसले त्यही कुरा मान्छ। तर समयक्रम यस्तो पेचिलो बन्दै गएको छ, त्यो परिस्थिति आउँछ, त्यो परिस्थिति आउनेवाला छ, त्यो परिस्थितिको माग राष्ट्रले गरिरहेछ र यस्तो स्कुलिङ एकै खालको भएको भए सायद आज हाम्रो देश पनि संसारको एउटा नमुना बन्थ्यो होला। स्कुलिङ धेरै भएकोले गर्दा नमुना बन्न नसकेको छ। म तपाईँलाई एउटा कुरा भन्छु, यो पछिल्लो घटना म तपाईँलाई बताऊँ। अस्ति भर्खरै सार्वजनिक भएको नेपालको राष्ट्रिय बजेट 16 अरब वरिपरि छ, 16 खरब वरिपरि छ। तपाईँको चाहिँ बुढी गण्डकी परियोजना भनेको यो मुलुक निर्माण गर्ने परियोजना हो, जहाँ तपाईँको 64 अरब रुपियाँ तपाईँको मुआवजा वितरण भइसक्यो, यो बजेटमा परेन। र त्यो बुढी गण्डकी परियोजना बन्दाखेरि विश्वमा तपाईँको चाहिँ एउटा तरङ्गी एउटा स्थिर ताल हुन्छ नि, विश्वको सबैभन्दा दोस्रो स्थिर ताल, त्यहाँ विश्वका पर्यटकहरू आकर्षणको केन्द्रबिन्दु ताल। त्यहाँ के बुझ्यो भने त्यो चाहिँ कुनै पार्टीको जिल्ला पर्छ, नेताको जिल्ला पर्छ, एउटा त्यो बुझ्यो होला, अथवा यो परियोजना बनाउने कुरा चाहिँ फलानु पार्टीले सुरुवात गरे हो, हामीले बनाउनु हुँदैन भनेर यस्तो अदूरदृष्टि राख्नेहरूले मुलुक बनाउँछ। दूरदृष्टि भने त त्यो हो जसले अर्थतन्त्रमा कायापलट गर्ने परियोजना ल्याउन सकोस्। त्यो भने चाहिँ हाम्रो देशको अर्थतन्त्रमा कायापलट ल्याउने कुरा भने चाहिँ अहिलेको नवजवान युवाहरूलाई हेलिकप्टर बनाउन सिकाएर होइन क्या, हेलिकप्टर बनाउने प्र्याक्टिस गरौँ, त्यसमा कुनै अनास्था होइन। तर अहिले हामीले हेलिकप्टर बनाउन लगाएर त्यो प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले हामीले तपाईँको चाहिँ स्वचालित हतियारहरू बनाउने ठाउँमा गएर त्यो प्राप्ति गर्न सक्दैनौँ। अहिले हामीले नेपालमा सदुपयोग गर्ने भनेको ऊर्जा क्षेत्रको चरम विकास गर्न सक्छौँ, पर्यटन क्षेत्रको चरम विकास गर्न सक्छौँ, हामीले धार्मिक क्षेत्रमा तपाईँको चाहिँ आर्थिक आगमनको ठुलो स्रोत बनाउन सक्छौँ, बाह्य पर्यटनहरू भित्राउने ठुलो स्रोत बनाउन सक्छौँ। यो त तपाईँको चाहिँ यो त ईश्वरीय मुलुक हो हैन, यहाँ त तपाईँको भगवानको तपाईँको चाहिँ धरती हो यो हैन। हाम्रो देशमा तपाईँको जानकीको जन्म भएको देश, तपाईँको भगवान पशुपतिनाथ तपाईँको चाहिँ विराजमान भएको देश, गौतम बुद्ध जन्मिएको देश, यो देशलाई हामीले तपाईँको चाहिँ धार्मिक पर्यटकको हब बनाएर लान सक्छौँ। यो दिशातिर यिनीहरूको कुनै ध्यान छैन। धर्मनिरपेक्षता बनाएर तपाईँको चाहिँ अहिले धार्मिक द्वन्द्व सिर्जना गर्यो, जातीय तपाईँको चाहिँ सद्भाव खलबल्याएर तपाईँको चाहिँ यहाँ तपाईँको नेवार गुरुङ मगरको बिचमा भिडन्त गराइदिनु थालिसक्यो भनेपछि यस्ता अदूरदृष्टिहरूले केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रै देशमा जे छ, हाम्रो देशको आर्थिक समृद्धिको आधार भने ऊर्जा हो, पर्यटन हो र यहाँको जनशक्ति हो, नेपालको जडीबुटी हो हैन। यहाँ के पाइँदैन भन्नुहोस् त, तपाईँको चाहिँ 5 औँले पाउँछ, यार्सा गुम्बा पाउँछ, गाँजा पाउँछ, यसलाई हामीले व्यावसायीकरण किन नगर्ने हैन। हामीले वन क्षेत्रको पनि सदुपयोग गर्न सक्छौँ, तर हाम्रो वन क्षेत्र तपाईँको चाहिँ इन्भाइरोमेन्टको हिसाबले हामीले त्यसलाई धेरै आर्थिक समृद्धिको भन्दा पनि आवश्यकताको रूपमा प्रयोग गर्न सक्छौँ। तर हाम्रो क्षेत्र भने चाहिँ
हामीले तपाईँको केही हदसम्म हाम्रो देशमा तपाईँको चाहिँ नागरिकहरूलाई कृषि क्षेत्रमा पनि हामीले अभिप्रेरित गर्न सक्छौँ। त्यस कारण यसलाई सामूहिक कृषि प्रणालीमा जाने, सहकारी माध्यमबाट तपाईँको चाहिँ व्यावसायीकरणमा जाने, तपाईँको सामूहिक व्यावसायीकरणको एउटा कन्सेप्टमा जाने। तपाईँले समग्रमा धेरै कुराहरू राख्नुभयो। फेरि पनि हामी अरू कुरामा पनि फेरि अर्कोचोटि छलफलमा आउँला। अब हामी कार्यक्रमको अन्तिममा छौँ नन्द सर, होइन? अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले आजको दिन मैले यो शब्द पनि राख्न पाएको भए केही देश र जनतालाई फाइदा हुन्थ्यो भन्ने शब्दहरू बाँकी छन् भने मेरो अन्तिममा म तपाईँको सञ्चार मिडिया मार्फत आम नेपाली नागरिकहरू जो स्वदेश तथा विदेशमा बस्नुहुन्छ सबैलाई म के आग्रह गर्न चाहन्छु भने हजुर हामीले राष्ट्र र जनताको निम्ति सडकमा धेरै आन्दोलनहरू गऱ्यौँ। हजुर त्यो चाहिँ तपाईँको चाहिँ नि नाङ्लो व्यापारको आन्दोलन गऱ्यौँ। अब यो राष्ट्र र जनताका निमित्त एउटा चाहिँ नि विशाल एउटा राष्ट्रवादी शक्तिहरूको बिचमा एकता गर्दै होइन मुलुकको राष्ट्रियता र तपाईँको जनताको हितमा केन्द्रित भएर अगाडि बढ्नको लागि एउटा खुल्ला बहस गरौँ। त्यसबाट अगाडि बढ्न सकिन्छ। त्यसबाट मुलुकको नयाँ तपाईँको चाहिँ नि आर्थिक समृद्धिको यात्रा तयार गर्न सकिन्छ र हाम्रै पालामा यो मुलुक निर्माण गर्न सकिन्छ। त्यसकारणले सबै राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू र प्रगतिशील अग्रगामी विचार राख्ने नवजवान युवाहरूलाई अब यो यात्रामा लाग्नको लागि ढिला नगरौँ। सबैलाई म हार्दिक अपिल गर्छु, आग्रह गर्छु र यही तपाईँको चाहिँ मिडिया मार्फत सबै नागरिकहरूलाई सूचित गराउन चाहन्छु, सचेत गराउन चाहन्छु। आजको यो इन्टरेक्सन कार्यक्रममा सहभागी भएर सिङ्गो देशको राजनीतिक कुरा पनि तपाईँले राख्ने मौका दिनुभयो, अभियानका विषयमा पनि थोरै कुरा गर्ने मौका दिनुभयो। तपाईँ सञ्चार मिडियाहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, हजुरको अमूल्य समय र अमूल्य शब्दहरू राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।